योगिक ब्रिदिङ गरेर चाहिँ हामी निरोगी बन्न सक्छौँ, स्वस्थ बन्न सक्छौँ र जिन्दगीमा चाहिँ योगिक ब्रिदिङ हुनेहरूको कहिले पनि चाहिँ रोग लाग्दैन, कहिले पनि दुःख कष्टहरू आउँदैन है। त्यो भगवान्ले दिएको त्यो अमूल्य उपहार पनि हामीले राम्रोसँग चाहिँ त्यसलाई जोगाएर राख्न जान्दैनौँ, त्यसलाई राम्रोसँग प्रयोग गर्न जान्दैनौँ र हामीलाई के लाग्छ, विभिन्न किसिमका रोगहरू लाग्छ, एन्जाइटी लाग्छ, पेट सम्बन्धी रोग लाग्छ होइन, ग्यास्ट्रिक अल्सर क्यान्सर जस्ता ठुला ठुला रोगहरू पनि लाग्न सुरु हुन्छ। नमस्कार, म योगाचार्य कमल पौड्याल। तपाईँहरूलाई थाहा छ भगवान्ले दिएको सबैभन्दा उत्तम उपहार के हो, भगवान्ले हामीलाई प्राण वायु उपहार दिएर जानुभएको छ, जुन हावा आइरहेको छ गइरहेको छ जसले गर्दा हामी बाँचिरहेका छौँ, जसले गर्दाखेरि हामी जिउँदो छौँ भन्ने कुरा महसुस गरिरहेका छौँ। म तपाईँसँग यो भिडियो बनाइराखेको छु, अन्यत्र कोही मान्छेहरू बोलिरहेका छन्, भेटिरहेका छन्, क्रिया प्रतिक्रियाहरू गरिरहेका छन्, यो के को आधारमा हो त भन्दाखेरि प्राण आइरहेको छ गइरहेको छ, जसलाई हामी अक्सिजन भन्छौँ, प्राणवायु भन्छौँ, जीवनी शक्ति भन्छौँ, जसले गर्दा हामी सञ्चालित भइरहेका छौँ, यो भगवान्ले हामीलाई निःशुल्क दिएको छ। त्यही चिज यदि भगवान्ले पैसा लिएर दिन थाल्यो भने हामी कहाँ पुग्छौँ होला, हाम्रो अवस्था के हुन्छ होला। त्यो भगवान्ले दिएको त्यो अमूल्य उपहार पनि हामीले राम्रोसँग चाहिँ त्यसलाई जोगाएर राख्न जान्दैनौँ, त्यसलाई राम्रोसँग प्रयोग गर्न जान्दैनौँ र हामीलाई के लाग्छ, विभिन्न किसिमका रोगहरू लाग्छ, एन्जाइटी लाग्छ, पेट सम्बन्धी रोग लाग्छ होइन, ग्यास्ट्रिक अल्सर क्यान्सर जस्ता ठुला ठुला रोगहरू पनि लाग्न सुरु हुन्छ। मात्र के को कारणले गर्दा त भन्दाखेरि भगवान्ले दिएको अमूल्य उपहार अक्सिजनलाई सही तरिकाले लिन र सही तरिकाले फाल्न नजानेर हामीलाई त्यस्ता खालका विविध समस्याहरूले सताउने गर्दछ। आज म तपाईँलाई भगवान्ले दिएको त्यो अमूल्य उपहार अक्सिजन, प्राणवायु, जीवनी शक्ति, जसलाई ऋषि महर्षिहरूले जीवनी शक्ति प्राणवायु भनेका छन्, त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई प्रयोग गर्न जानियो भने हामीलाई रोगै लाग्दैन, तपाईँलाई कुनै पनि खालको रोगले सताउन सक्दैन, जिन्दगीभर तपाईँ सुखै सुखले बाँच्न सक्नुहुन्छ, त्यो टेक्निक आज म तपाईँलाई भन्दैछु। योगमा श्वास प्रश्वासको विधि रहेको छ, श्वास लिने र फाँक्ने पनि विधि र नियम रहेको छ, जुन विधि र नियमलाई एकदमै राम्रो बनाउनको लागि चाहिँ योगमा चाहिँ ऋषि महर्षिहरूले प्राणायामलाई चाहिँ बाहिर ल्याए र विभिन्न किसिमका प्राणायामको चाहिँ विकास भएर गयो। तर प्राणायामको विकास सँगसँगै श्वास लिने र फाल्ने विशेषत श्वास प्रश्वास प्रक्रियाको पनि तिनवटा चरणहरू रहेका छन्, तिनवटा यसका नियमहरू छन्, तिनवटा तरिकाले चाहिँ हामीले श्वास लिन र फ्याँक्न सक्छौँ। पहिलो नम्बरमा रहेको छ चेस्ट ब्रिदिङ, यो छातीको भाग, यो छातीको भाग वरिपरि श्वास आउँछ र यहीँबाट के गर्छ त भन्दाखेरि रिटर्न भएर जान्छ, यसलाई के भनिन्छ त भन्दाखेरि चाहिँ चेस्ट ब्रिदिङ भनिन्छ। छातीको रिजनमा श्वास आउँछ र यहीँबाट फर्केर जान्छ, यो विधि चेस्ट ब्रिदिङ हो। चेस्ट ब्रिदिङ हुनेहरूको चाहिँ श्वास प्रश्वास प्रक्रिया एकदमै छिटो छिटो हुन्छ र यो वैज्ञानिक शोधले के भनिसकेको छ भने जसले छिटो छिटो श्वास प्रश्वास लिन्छ, श्वास लिनेर फ्याँक्ने गर्छ, त्यसको आयु साह्रै कम हुन्छ। तपाईँलाई उदाहरणको लागि म कुकुर, एउटा जनावर हो, एउटा प्रजाति हो, कुकुरले धेरै छिटो श्वास लिन्छ, जिउरो बाहिर निकालेर गरिराखेको हुन्छ र कुकुरको आयु पनि साह्रै कम हुन्छ। यो त मैले एउटा उदाहरण दिएँ। र सबभन्दा ढिलो श्वास प्रश्वास गर्ने प्राणी के हो त भन्दाखेरि कछुवा, उसले एउटा श्वास लिएर फ्याँक्नेलाई पनि 2-3 मिनट लगाउँछ। भनिसकेपछि कछुवाको आयु धेरै लामो हुन्छ, धेरै वर्ष कछुवा बाँच्छ। त्यस कारण सामान्य नियमले, सामान्य तरिकाले चाहिँ कमन सेन्स लगाएर सोच्यौँ भने पनि कछुवा धेरै वर्ष बाँच्छ, यानि कि जसले लामो श्वास लिने र फाल्ने गर्दछ त्यो लामो जीवन बाँच्न सक्दछ र निरोगी जीवन बाँच्न सक्दछ। यो चेस्ट ब्रिदिङको कुरा मैले गरेँ। चेस्ट ब्रिदिङ पहिलो नम्बरको ब्रिदिङ एक्सर्साइज हो र दोस्रो नम्बरको ब्रिदिङ एक्सर्साइज हो एब्डोमिनल ब्रिदिङ, जसलाई चाहिँ हामीले चाहिँ एब्डोमिनल ब्रिदिङ भन्छौँ। यो चाहिँ पेटको भाग श्वास लिँदाखेरि फुक्छ र पेटको भाग श्वास लिँदाखेरि चाहिँ फुक्छ, श्वास फाल्दाखेरि चाहिँ भित्र जान्छ, यानि कि सुक्छ। यो विधि चाहिँ एब्डोमिनल ब्रिदिङ एक्सर्साइज हो। एब्डोमिनल ब्रिदिङ भन्दा यो ब्रिदिङ एक्सर्साइज चाहिँ धेरै हदसम्म ठिक छ,
पूर्ण रूपले ठीक त होइन तर पनि धेरै ठीक छ यसले तपाईलाई धेरै बचावट गर्छ यसले पनि धेरै रोगबाट चाहिँ बचाउन मद्दत गर्छ किनकि हामीले लिएको श्वास तपाईलाई याद रहोस् हामीले लिएको श्वास चाहिँ हाम्रो शरीर भित्रको अंग प्रत्यंग भित्र भित्र जानु पर्दछ जबसम्म चाहिँ हामीले लिएको श्वास खुट्टाका औला औलासम्म पुग्दैन शरीरका अंग अंगसम्म पुग्दैन तबसम्म चाहिँ हामी स्वस्थ हुन सक्दैनौ त्यसले गर्दाखेरि चाहिँ शरीरका अंग प्रत्यंगसम्म चाहिँ हाम्रो लिएको श्वास पुर्याउन सकियो भने त्यो शरीरका अंग प्रत्यंगमा भएका जति पनि टक्सिन्स मेटरहरू छन् विजातीय तत्त्वहरू छन् कामला लाग्ने तत्त्वहरू छन् ती के हुन्छन् त भन्दाखेरि बाहिर निस्केर जान्छन् र हामी स्वस्थ हुन सक्छौ त्यसकारणले गर्दाखेरि चाहिँ श्वासलाई एकदमै गहिरो रूपमा लिनु आवश्यक छ यो दोस्रो नम्बरको के त भन्दाखेरि एब्डोमिनल ब्रीदिङ पेट फुक्छ र फाल्दाखेरि चाहिँ सुक्छ यो एब्डोमिनल ब्रिदिङ र तेस्रो नम्बरमा रहेको छ यौगिक श्वास प्रश्वास प्रक्रिया यौगिक ब्रिदिङ चाहिँ कस्तो हुन्छ भने श्वास प्रश्वास यो गतिविच्छेदः प्राणायाम भन्नुभएको छ पतञ्जलिले यो जुन प्राणायामको मूलतः जुन डिफिनेसन छ तस्मिन् सति श्वास प्रश्वास यो गतिविच्छेदः प्राणायाम श्वास र प्रश्वासको जुन गति छ त्यसलाई विच्छेद गरेर यानि कि श्वास लिइरहेको र फ्याँकिरहेको जुन महसुसै नहुने तरिकाले श्वास लिँदाखेरि पनि पेट फुक्ने सुक्ने केही हुँदैन आरामसँग गहिरो रूपमा श्वास आउँछ आनन्दले र आनन्दले नै श्वास आनन्दले चाहिँ त्यो रिटर्न भएर जान्छ त्यो गति हुन्छ नि त्यो गतिको विच्छेदन त्यो महसुस नै नहुने अवस्थाबाट जुन श्वास आउँछ र जान्छ त्यो अवस्थालाई हामीले के भन्छौँ त भन्दाखेरि यौगिक ब्रिदिङ भन्छौँ यौगिक श्वास प्रश्वास लिने तरिका वास्तविक तरिका तर अधिकांश मान्छेहरूको आजभोलि चेस्ट ब्रिदिङ हुन्छ त्यसपछि केही स्वस्थ भएका व्यक्तिहरूको चाहिँ एब्डोमिनल ब्रिदिङ हुन्छ र एकदमै कम लाखौँमा एक दुईजनाको चाहिँ के हुन्छ त भन्दाखेरि यौगिक ब्रिदिङ एक्सर्साइज भइरहेको हुन्छ यौगिक ब्रिदिङ एक्सर्साइज चाहिँ सन्त महात्मा होइन ठुला ठुला योगीहरूको विद्वानहरूको जुन स्वस्थ छन् पूर्ण रूपमा तिनीहरूको चाहिँ यौगिक ब्रिदिङ हुन सक्दछ त्यस कारण चाहिँ हामीले पूर्णतः ध्यान दिनु केमा आवश्यक छ त भन्दाखेरि यौगिक ब्रिदिङ गरेर चाहिँ हामी निरोगी बन्न सक्छौँ स्वस्थ बन्न सक्छौँ र जिन्दगीमा चाहिँ यौगिक ब्रिदिङ हुनेहरूको कहिले पनि चाहिँ रोग लाग्दैन कहिले पनि दुःख कष्टहरू आउँदैन होइन तपाईँले देख्न सक्नुहुन्छ आज पनि योग अभ्यास गर्दै गरेका 126 वर्षका चाहिँ हाम्रा योगीहरू अझै पनि जीवितै हाम्रो प्रत्यक्ष हुनुहुन्छ हामीले उहाँहरूको दिशानिर्देश पाइरहेका छौँ भने हामीले पक्कै पनि यो शिक्षालाई ग्रहण गऱ्यौँ भने हामी पनि निरोगी हुन सक्छौँ यो हाम्रै माटोबाट उब्जिएको ज्ञान हाम्रै माटोबाट उब्जिएको विज्ञानलाई हामीले अनुसरण गरौँ जसको चाहिँ श्वास प्रश्वास प्रक्रिया बिग्रेको छ त्यसले कसरी ठिक गर्ने त त्यो पनि तपाईँको मनमा प्रश्न आइरहेको हुनसक्छ यो पनि म तपाईँलाई जानकारी दिउँ जसको श्वास प्रश्वास बिग्रिएको छ एउटा गेम खेलेर पनि हेरौँ यसरी पेटमा हात राखेर श्वास लिने र फ्याँक्ने गर्न लगाउनु भयो भने यसरी एकैछिनपछि मैले तपाईँलाई प्रश्न गरेँ भने श्वास लिँदाखेरि तपाईँको पेट फुक्यो कि सुक्यो भनेर सोध्यो भने अधिकांशको पेट के हुन्छ त भन्दाखेरि श्वास लिँदाखेरि के हुन्छ त भन्दाखेरि पेटभित्र जान्छ श्वास फाल्दाखेरि चाहिँ फुक्छ यो के हुन्छ त भन्दाखेरि यो गलत प्रक्रिया हो किनकि श्वास लिँदाखेरि पेट फुक्नुपर्छ धेरैको यस्तो हुन्छ त्यो किन हुन्छ त भन्दाखेरि जसको चेस्ट ब्रिदिङ हुन्छ उसको चाहिँ यो अवस्था हुन्छ त्यसले गर्दाखेरि चेस्ट ब्रिदिङ यदि गरिरोक्नु भएको छ भने यो आजैबाट त्याग्ने प्रयत्न गरौँ त्यो त्याग्ने तरिका के हो त्यो पनि म बताउँदैछु यदि साँझमा तपाईँ बिस्तारामा सुत्न जानुहुन्छ त्यतिखेर तपाईँ के गर्न सक्नुहुन्छ भने पेटमा हात राखेर आरामले महसुस गर्दै श्वास लिने र फाल्ने श्वास लिँदाखेरि पेट फुकाउने र श्वास फाल्दाखेरि पेटलाई सुकाउने यो गर्दै सुत्ने 2 मिनट 3 मिनट 4 मिनट जति मिनटसम्म तपाईँ गर्न सक्नुहुन्छ यो गर्ने यो निरन्तर दैनिक रूपमा चाहिँ तपाईँ गर्न थाल्नुभयो भने 15-20 दिनभित्रमा चाहिँ तपाईँको श्वास प्रश्वास प्रक्रिया चाहिँ ठिक हुन थाल्छ तपाईँ एब्डोमिनल ब्रिदिङमा आइसक्नुहुन्छ जब एब्डोमिनल ब्रिदिङमा आउनुहुन्छ त्यसपछि हामी प्राणायामको अभ्यासलाई अगाडि बढाएर प्राणायामलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ सिद्ध गरिसकेपछि चाहिँ यौगिक ब्रिदिङमा चाहिँ हामी प्रवेश गर्न सक्छौँ त्यस कारण चाहिँ यौगिक ब्रिदिङ अपनाऊ स्वस्थ बनाऊ